अस्ति हामीले पढेको भनेको दुईटा युनिफर्म र एभरेज ग्रोथ फ्याक्टर र फर्नेस मेथड भनेर गऱ्यौँ, जसमा युनिफर्म ग्रोथ फ्याक्टरमा हामीले के गर्यौँ भन्दा पहिलो पार्टमा चाहिँ युनिफर्म भन्ने बित्तिकै चाहिँ सबै जोन 1 जोन 2 जोन 3 सँग मतलब होइन, सबै जोनको एउटै ग्रोथ रेट हुन्छ भनेर एउटा एजुम्सन गर्यौँ, जसको लागि फ्युचर ट्रिप टोटल कति डिभाइड बाई प्रेजेन्ट ट्रिपको टोटल कति भनेर निकाल्यौँ। त्यो भ्यालुले सबै ठाउँलाई एउटै भ्यालुले मल्टिप्लाई गर्यो, त्यो भनेको युनिफर्म ग्रोथ फ्याक्टर। तर यसले के गरेन भन्दा जोन 1 को आफ्नै हुन्छ, जोन 2 को आफ्नै हुन्छ, जोन 3 को आफ्नै हुन्छ भन्ने कुरा केही पनि गरेन। त्यसलाई मोडिफाई गर्नलाई चाहिँ के आयो भन्दा एभरेज ग्रोथ फ्याक्टर मेथड भन्ने आयो, जसले के भन्यो भन्दा 1 बाट 2 मा जाँदैछ भने 1 को ग्रोथ फ्याक्टर 2 को ग्रोथ फ्याक्टर लिने, 3 को लिन परेन। 3 बाट 2 मा आउँदैछ भने 3 र 2 को लिने, 1 को लिन परेन भनेर यसरी चाहिँ ग्रोथ फ्याक्टर पनि उसले चाहिँ हरेक जोनको छुट्टा छुट्टै निकाल्यो र जुनबाट जुनमा जाने त्यो दुईटा ग्रोथ फ्याक्टरको एभरेज लिएर उसले के गर्ने प्रोसेसलाई अगाडि बढायो। त्यो गर्ने बेलामा चाहिँ पहिलो इटिरेसनमा ठ्याक्क मिल्ने रहन्छ, त्यसपछि हामीले फेरि सेकेन्ड इटिरेसन थर्ड इटिरेसन गर्दै जाने जबसम्म चाहिँ ग्रोथ फ्याक्टर 1 आउँदैन, अर्थात् अहिलेको प्रेजेन्ट ट्रिप चाहिँ फ्युचर ट्रिपसँग इक्वल हुन आउँदैन, तबसम्म हामीले एभरेज ग्रोथ फ्याक्टर मेथडमा गर्दै जाने। भने यो एभरेज भयो। एभरेज सँगसँगै चाहिँ फर्नेस भनेको चाहिँ युएस बेस मोडलले कसरी निकाल्यो भन्दा उसले चाहिँ पहिला चाहिँ हामी प्रोडक्सनलाई म्याच गरौँ, प्रोडक्सनलाई म्याच गर्न प्रोडक्सनको ग्रोथ फ्याक्टर छुट्टै हुने भयो, त्यसपछि हामी एक्सनलाई म्याच गर्नेलाई प्रोडक्सन बिग्रिन्छ भने यो प्रोसेस गरिराख्ने कति बेलासम्म भन्दा जबसम्म चाहिँ हाम्रो प्रोडक्सन र एट्र्याक्सन दुवै मिल्दैन, तबसम्म हामीले यो प्रोसेस रिपिट गरिराख्ने भनेर चाहिँ फर्नेस ग्रोथ फ्याक्टर भनेर चाहिँ हामीले पढ्यौँ। पहिलो पार्ट एभरेज युनिफर्मबाट एभरेजमा जाँदा राम्रो भयो, एभरेजबाट पनि हाम्रो एभरेज र फर्नेसमा जाँदा पनि सँगसँगै भएको हुनाले त्योमा पनि प्रोडक्सन र एट्र्याक्सन दुईवटा फरक फरक कुरा आयो हाम्रो। अब फ्ल्याटर भन्ने चाहिँ कन्सेप्टले यसले के निकाल्यो भन्दा यसले चाहिँ अलिकति रिलेटिभ एट्र्याक्टिभनेस भने चाहिँ 1 बाट हामी त 1 बाट जान सक्ने अवस्था यदि 1 बाट 1 जान सक्छ, 1 बाट 2 जान सक्छ र 1 बाट 3 जान सक्छ भने 1 बाट 1 2 र 3 जाने सबै कुरालाई हेरौँ, हामी जान सक्ने सबै पोसिबल कुरालाई हामी हेरेर अगाडि बढ्नुपर्छ भनेर चाहिँ फ्ल्याटरले चाहिँ नयाँ कन्सेप्ट निकाल्यो र यो भनेको इनिसियलाइजेसन अफ ग्राभिटी मोडल हो। भने फ्ल्याटरलाई अझै फर्दर इम्प्रुभ गर्दै गर्दै गएर उसले के निकालेको भन्दा अहिलेको ग्राभिटी मोडल आएको। तसर्थ फ्ल्याटर भनेको वान अफ द सिम्पलर मोडल हो, तर यो चाहिँ अलिकति हाम्रो लागि अघिको 3टा मोडलहरूभन्दा अलिकति फर्दर एडभान्स पनि छ भन्ने कुरा सिम्पल एउटा कुरा बुझ है। त्यसको लागि हामीले यो एउटा फर्मुला छ, फर्मुलाबाटै म सबै कुरा बुझाउँछु। ठुलो टी र सानो टी भनेको के अरे? ठुलो टी फ्युचर, ठुलो भनेको फ्युचर, सानो सानो भनेको एकदम है मान्छे। अब हामीले हेरौँ है, अस्तिकै कुराहरू हेर्दा ठुलो टी र सानो टी भन्ने छ, अस्तिमा पनि ठ्याक्क यस्तै नै गरेको। ठुलो टी भनेको फ्युचर हो, सानो टी भनेको प्रेजेन्ट हो। भनेपछि हामीले के गर्यौँ, प्रेजेन्ट ट्रिपलाई केले मल्टिप्लाई गरेछौँ भन्दा फ्याक्टरहरूले मल्टिप्लाई गरेछौँ। फ्याक्टर यो एफआई भनेको ग्रोथ फ्याक्टर अफ जोन आई, एफजे भनेको ग्रोथ फ्याक्टर अफ जोन जे। भनेपछि यसरी हामीले एफआई र एफजे भनेको फ्याक्टरले मल्टिप्लाई भनेको अहिलेको ट्रिप टिआइजे, आईबाट जे जाने अहिलेको ट्रिप टिआइजे हो, त्यसलाई एफआई भनेको ग्रोथ फ्याक्टर अफ आई, जोन आईको ग्रोथ फ्याक्टरले मल्टिप्लाई गऱ्यौँ, जोन जेको ग्रोथ फ्याक्टरले मल्टिप्लाई गऱ्यौँ। अब यो पार्ट भनेको के हो भन्दा त्यही अघि रिलेटिभ हामीले भनिरहेको थियौँ नि, रिलेटिभ एट्र्याक्टिभनेस फ्याक्टर भन्ने, त्यो कुरालाई चाहिँ यो फ्याक्टरले जनरलाइज गर्न खोजेको। यो फ्याक्टरले के दियो भन्दा फ्युचर, तल भनेको फ्युचरको ट्रिप, यो भनेको माथि भनेको अहिलेको ट्रिप, त्योबाट चाहिँ एउटा फ्याक्टर निकाल्नुपर्छ भन्ने हिसाबले हामीले यो फ्याक्टरलाई चाहिँ योले फ्याक्टर जनायो। भने आईबाट जेमा जाने हो भने अहिलेको प्रेजेन्ट ट्रिप कति छ, आईबाट जेमा जाने त्यो कुरा चाहियो, हामी पहिल्यैदेखि त्यो युज गरेर आएका छौँ। त्यसपछि आईबाट जेमा जाने हो भने आईको फ्याक्टर ग्रोथ फ्याक्टर चाहिने रहेछ, त्यो पहिला पनि हामीले डिस्कस गरेका छौँ, फ्याक्टर अफ आई भनेर लेख्यौँ। जेमा पुग्ने हो भने चाहिँ फ्याक्टर अफ जे भन्ने कुरा पनि चाहिने रहेछ, एफआई र एफजे हामीलाई चाहिने रहेछ, त्यो कुरा बुझ्यौँ। र यो एउटा नयाँ कुरा आयो र यस्तैको फर्दर एडभान्स गरेर हामीले के गर्यो भन्दा ग्राभिटीमा पनि एफटिआइजे भनेर चाहिँ लेख्थ्यौँ नि। भने ठ्याक्कै यही तरिकाले हामीले ग्राभिटीमा गएका छौँ। भने यसले के दिन्छ भन्दा टिआईबाट के भनेको आईबाट जान सक्ने अप्सन के हो, आई भनेको 1 जोन 1 बाट जोन 2 जान सक्छ होला, जोन 1 बाट जोन 1 जान सक्छ, जोन 1 बाट जोन 3 जान सक्छ। भनेको माथिको केसमा हामीले के गर्छौँ भन्दा माथिको केसमा अहिलेको अवस्थामा जान सक्ने सबै अप्सनहरूलाई माथिको अवस्थामा हेर्छौँ र मुनिको अवस्थामा हामीले के गर्छौँ भन्दा अहिलेको फ्याक्टरलाई चाहिँ हामीले के गर्नु पर्यो भन्दा फ्युचरमा लैजानु पर्यो। यसरी
प्रेजेन्ट ट्रिप यो टिआइजे भनेको अहिलेको ट्रिप भयो, त्यसलाई केले मल्टिप्लाई गर्ने भने चाहिँ तलको भनेको फ्युचरमा लगेको वाला ट्रिप, माथिको भनेको प्रेजेन्टमा लगेको वाला ट्रिप, त्यो कुरा हामीले बुझ्नु पर्यो। र यसलाई चाहिँ ठ्याक्कै इक्जाम्पललाई जोडेर गरौँ है। जस्तै योमा अब यो चाहिँ कपी निकाल है सबैले, यो चाहिँ हामीले प्र्याक्टिस एकदमै राम्ररी गर्नुपर्छ। भने योमा तिमीलाई के दिएछ भन्दा सबैभन्दा फ्याटरको पनि सबैभन्दा सिम्पलर मेथड हो यो चाहिँ। योमा हामीले यसको फर्दर एडभान्स भर्सन भनेको यसरी हामी टेबलबाट यो हामी कन्सेप्ट बुझ्यौँ भने यो टेबलवाला दोस्रो पार्टको कन्सेप्ट चाहिँ हामी बुझ्दै जान्छौँ। भने यो पहिलो पार्टको लागि तिमीलाई के भन्दा ओरिजिन छ जोन ए, जसको बेस ट्रिप भनेको अहिलेको ट्रिप चाहिँ 20वटा ट्रिप निक्लिन्छ अरे जोन एबाट, र त्यो जाने अप्सन भनेको एबाट एमा गएको छैन भनेको इन्ट्रा जोनल ट्रिप छैन, जस्ट इन्टर जोनल ट्रिप मात्रै छ भनेको एबाट निक्लेको 20वटा ट्रिप पीमा जान्छ, क्यूमा जान्छ र आरमा जान्छ। कति कति जान्छ भन्दा 20 मध्ये 4 चाहिँ पीमा जान्छ, 20 मध्येको 6 चाहिँ क्यूमा जान्छ र 20 मध्येको 10 चाहिँ केमा जान्छ भन्दा आरमा जान्छ। यसरी हामीले 20वटा ट्रिपको अहिलेको हामीलाई के थाहा पायौँ भन्दा प्रेजेन्ट कम्पोजिसन चाहिँ हामीले थाहा पायौँ भने 4, 6 र 10 भनेर चाहिँ हामीले प्रेजेन्ट कम्पोजिसन थाहा पायौँ। र अब यसले के दियो भन्दा तिमीलाई के अरू निकाल्न पनि पर्दैन, म सबै भ्यालु दिन्छु भनेर यसले भ्यालु दियो। रेस्पेक्टिभली एट द ग्रोथ फ्याक्टर अफ 2, 3, 4, 5 भने जोन 1 को जोन ए को ग्रोथ फ्याक्टर 2, जोन पी को ग्रोथ फ्याक्टर 3, त्यसपछि जोन क्यू को ग्रोथ फ्याक्टर 4 र जोन आर को ग्रोथ फ्याक्टर 5 तिमीलाई दियो। भने यो भ्यालु तिमीलाई दिएको छ जसले गर्दा तिमीलाई निकालिराख्न पनि परेन भन्ने कुरा भयो। अब के निकाल्नु पर्यो भन्दा यो तिमीले फ्युचरबाट एबाट पीमा कति जान्छ, एबाट क्यूमा कति जान्छ, एबाट आरमा कति जान्छ भन्ने कुरा चाहिँ निकाल्नु पर्यो यो टेबलबाट। भने यो एकचोटि हामी ट्राई गरौँ त कस्तो हुँदैछ। क्वेसन त बुझ्यौ नि है? सबभन्दा सिम्पल। अब यसको लागि फर्मुला चाहिँ यही हो होइन, फर्मुला एकचोटि हेर्दै गर त। कहाँ गयो त्यो भन्दा तिमीहरूको पखाइ देखेको छैन होला। ल क्वेसन टिपेछौ नि है? साउन्ड त सुनिरहेछ नि? छ सर। क्वेसन टिप अनि म फर्मुला लगाइदिन्छु। एकदमै सजिलोवाला, सजिलो जानेपछि हामी गाह्रोमा जान्छौँ। क्वेसन साह्रै भने माथि लैजाऊँ फर्मुला लाग्न? सर एकैछिन। सारिसक्यो होला होइन ऊ चाहिँ? भइसक्यो सर। एन्सर पनि निकालिसक्यो कि? ग्राभिटी मोडल जानेछौ भने यो गर्नलाई चाहिँ समस्या पर्दैन।
तिमीहरूले नै गर न पहिला। कसैको केही आछ? सर कति 5.58 आउँछ हो? त्यत्रो धेरै त कहाँ हुनु? यति आउँछ। तल्लो फर्मुला युज गर्ने, माथिल्लोकै तल्लो हो नि त, त्यो पनि तल्लोबाट सजिलो हुन्छ। कसैको आयो 5 point something? आयो सर 5.58 आउँछ हो? एकदम एकदम 5.58 आयो, अर्को 11.16 अनि 23.25। ल ठिक छ, गुड। त्यही नै हो। अब डिस्कस गरौँ है त, दुई तिनजनाको आयो भनेपछि। र एउटा कुरा एकदम सजिलो के गर भन्दा, यो एकदमै राम्ररी बुझ्यौ भने तिमीले ग्राभिटी मोडल जुन एडभान्सवाला भनेको थियो त्यसको लागि एकदमै ब्याकग्राउन्ड पनि एकदम सजिलो पनि बन्छ। भनेपछि पहिलो पार्ट हामीले के गर्नु पर्यो, सुरुबाटै हेरौँ है। तिमीलाई दिएको छ यहाँ, यो नदिने केस आउँछ दोस्रो केस भयो भने तिमीलाई के दियो भन्दा अहिलेको प्रेजेन्ट ट्रिप जोन ए बाट 20 जान्छ भनेर दियो, प्रेजेन्ट ट्रिप दियो। त्यसपछि आएर अनि 20 वटाको पनि कम्पोजिसन दियो भने ए बाट पी मा कति, क्यू मा कति, आर मा कति भनेर 4 6 10 दियो। त्यसपछि ग्रोथ फ्याक्टर पनि दियो, तर तिमीलाई चाहिँ ग्रोथ फ्याक्टर नदिएर तिमीलाई निकाल्नु पर्ने हुनसक्छ, निकाल्न तिमीले जानिसकेका छौ। भनेपछि यसरी हामीले ग्रोथ फ्याक्टर 2 3 4 5 भन्ने भ्यालुहरू निकाल्नु पर्ने हुनसक्छ। यो क्वेसनमा त्यो पनि दियो। र हामीलाई के गर्नु पर्यो भन्दा फ्युचर एजको ट्रिप निकाल फ्रम ए टु पी, ए टु क्यू एन्ड ए टु आर भनेर सोध्यो। अहिलेको ट्रिप 20 वटा ट्रिप छ, फ्युचरमा कतिवटा हुन्छ त्यो ट्रिप भन्दा पहिलो पार्ट 20 वटा ट्रिप हो, जोन ए को ग्रोथ फ्याक्टर 2 हो। भनेपछि अहिलेको 20 ट्रिप 25 वर्षपछि कतिवटा हुँदैछ भन्दा 40 वटा मात्रै हुने रहेछ। भनेपछि 20 × 2, किन भन्दा हामीले जोन ए बाट पठाउँदैछौँ, ए को अहिले 20 छ, फ्युचरमा त्यसको ग्रोथ फ्याक्टर 2 छ भने फ्युचरमा ए बाट निक्लिने ट्रिप कति भन्यो भने अहिलेको एक्जिस्टिङ ट्रिप इन्टु तिम्रो चाहिँ के हो भन्दा ग्रोथ फ्याक्टर भनेर 20 × 2 भनेर 40 वटा ट्रिपलाई हामीले डिस्ट्रिब्युट गर्नुपर्ने छ। भने 40 वटा मध्येमा पी मा कतिवटा जान्छन्, क्यू मा कतिवटा जान्छन् र आर मा कतिवटा जान्छन् भन्ने कुरा हामीले पत्ता लगाउनु पर्ने हाम्रो क्वेसनले दिएको सिम्पल पार्ट। अब त्यसको लागि फर्दर जाउँ। जाँदा अब हामीले के देख्नु पर्यो भन्दा लेखिरहेको यो फर्मुला चाहिँ अब मानौ टी ठुलो टी ए बाट पी मा जाने, ए बाट पी मा भविष्यमा कतिवटा ट्रिप जान्छ भन्ने कुरा निकाल्नु परेछ। त्यसको लागि टी ए बाट पी मा अहिले कति जान्छ भन्ने कुरा हामीलाई क्वेसनमा दिएको छ। भनेपछि टी ए बाट पी अहिले कति जान्छ भन्दा 4 वटा ट्रिप जान्छ, टी ए बाट पी कति जान्छ भन्ने कुरा दिइरहेछ। त्यसपछि हामीलाई फ्याक्टर के को चाहियो भन्दा ए र पी को, ए बाट पी मा जान्छ भने फ्याक्टर हामीले लिनुपर्ने ए र पी को फ्याक्टर अफ ए इन्टु फ्याक्टर अफ पी
यतिसम्म कसैलाई केही समस्या पर्दैन। अब एबाट क्यूमा गऱ्यो भने पनि टिएक्यू एफए एफक्यू भनेर समस्या कसैलाई पनि पर्दैन। तर समस्या हुने पार्ट भनेको यो फ्र्याक्सन लेख्नेमा हो। पहिलो पार्ट हामीले यो फ्र्याक्सन लेख्न बुझ्नु पर्यो र यसलाई सबभन्दा पहिलो स्टेजमै लेखेको भने तल के भनेको फ्याक्टर अफ ए सर अलिकति के भयो भन्दिन सर 1 मिनेटमा। के भन्यौ? ठ्याक्क लाइट गएर आयो कि सर अनि के भयो नै थाहा भएन। क्वेशन पढ्यो, क्वेशन बुझ्यो कि नै? क्वेशन पनि पढ्दा पढ्दै लाइन गयो सर, आदिमा दियोस् तपाईले त्यो पढिदिदा। ल है त, सिम्पलमा भन्दा चाहिँ यो फ्ल्याटर मेथडबाट चाहिँ तिमीले ट्रिप डिस्ट्रिब्युट गर भन्ने क्वेशन भयो। त्यो क्वेशनको लागि तिमीलाई के दियो भन्दा अहिलेको अवस्थामा जोन ए कुनै एउटा ठाउँबाट 20 वटा ट्रिप निक्लिन्छ, त्यो मध्येमा चाहिँ पी क्यू र आर मा चाहिँ जान्छ। भनेपछि ए बाट निक्लेको पी मा 4 वटा जान्छ, क्यू मा चाहिँ 6 वटा जान्छ र आर मा 10 वटा जान्छ अहिले। र एपीक्यूआर को ग्रोथ फ्याक्टर 2, 3, 4, 5 भनेर दियो भने भविष्यमा यसरी ट्रिप बढ्छ भन्ने कुरा पनि दियो भने भविष्यमा एबाट पी मा कति जान्छ, एबाट क्यू मा कति जान्छ र एबाट आर मा कति जान्छ भविष्यमा। जुन अहिले 20 वटा जान्थ्यो भविष्यमा कति जान्छ भनेर चाहिँ क्वेशनमा सोध्यो। त्यसको लागि अब हामीलाई दिएको भनेको फ्याक्टर दिएको छ, अहिलेको एक्जिस्टिङ ट्रिप दिएको छ र त्यसपछि आएर चाहिँ हामीले के निकाल्नु, फ्युचरको ट्रिप निकाल्नु पर्ने हो भन्ने सम्झिनु पर्यो। र फ्युचरमा अहिले 20 वटा जाने ट्रिप फ्युचरमा कति हुन्छ भन्ने कुरालाई पहिला जोन ए को अहिले 20 वटा ट्रिप छ, त्यसको ग्रोथ फ्याक्टर 2 छ। अहिलेको 20 वटा ट्रिप भविष्यमा चाहिँ 2 गुणाले बढ्छ भनेपछि भविष्यमा टोटल ट्रिप कति निक्लिँदैछ भन्दा 40 निक्लिने रहेछ भनेर हामीले 2 × 20 = 40 भनेर फ्युचर ट्रिप फ्रम ए भनेर निकाल्यौं। त्यसपछिको पार्टमा जुन अघि हामीले देखेको यही फर्मुलाबाट हामी अगाडि बढ्दैछौँ। त्यो फर्मुलामा ठुलो टी भनेको फ्युचरको ट्रिप, एबाट पी मा जाने फ्युचरमा कति ट्रिप हुन्छ भनेर निकाल्नु पर्ने हो। अहिलेको अवस्थामा कति ट्रिप छ भन्ने कुरा टी सानो टी एपी ले दिन्छ, जुन भनेको अहिलेको लागि हाम्रो कति छ भन्दा हाम्रो चाहिँ 4 वटा ट्रिप रहेछ भन्ने कुरा भयो। त्यसपछि हामी एबाट पी मा हेर्दैछौँ, एबाट पी मा हेर्दैछौँ भने हामीले के को ग्रोथ फ्याक्टर चाहियो भन्दा ए को ग्रोथ फ्याक्टर चाहियो र पी को ग्रोथ फ्याक्टर चाहियो। त्यसलाई हामीले ठुलो एफ ले चाहिँ ग्रोथ फ्याक्टरलाई रिप्रेजेन्ट गर्यौं, एफ इन्टु ए इन्टु एफ इन्टु पी भनेको ग्रोथ फ्याक्टर ए को र पी को हामीले निकाल्नु पर्यो। भने यति पार्ट हामीलाई समस्या भएन। यदि टी एबाट क्यू हुन्छ भने पनि सानो टी एबाट क्यू फ्याक्टर अफ ए फ्याक्टर अफ क्यू गर्ने हो। अब समस्या हाम्रो चाहिँ यो फ्र्याक्सन लेख्नलाई हो, यिनी भ्यालु लेख्नलाई हो भन्ने समस्या हो। भने यो बुझ्नु पर्यो सबभन्दा सुरुमा हामीले। यसले के भनेको भन्दा तलको पार्ट र माथिको पार्टमा फरक के छ भन्दा त्यो फरक भनेको चाहिँ के, तल चाहिँ ठुलो एफले मल्टिप्लाई गरेछ, माथि चाहिँ ठुलो एफ छैन। भने माथि भनेको अहिलेको एक्जिस्टिङ टोटल ट्रिप कति हो भन्ने कुरा। भने 1 बाट अथवा ए बाट, त्यो 1 लेख्न खोजेको चाहिँ हाम्रो ए नै हो, ए बाट के मा जाने भने के भनेको के हुन सक्छ भन्दा एबाट पी मा जाने, एबाट क्यू मा जाने, एबाट आर मा जाने। अहिलेको अवस्थामा एबाट टोटल कति ट्रिप निक्लेछ भन्ने माथि हुने भयो। माथि भनेको अहिलेको टोटल एबाट निक्लेको ट्रिप चाहिँ हामीले माथि लेख्छौं। मुनि भनेको चाहिँ के भन्दा एबाट पी मा जाने अहिलेको भ्यालु इन्टु त्यसको फ्याक्टर। कुनको फ्याक्टर भन्दा एबाट पी मा जाने भनेको पी को फ्याक्टर प्लस एबाट क्यू मा जाने भ्यालु अहिलेको भ्यालु इन्टु क्यू को फ्याक्टर प्लस एबाट तिम्रो चाहिँ आर मा जाने भ्यालु अहिलेको इन्टु आर को ग्रोथ फ्याक्टर चाहिँ मुनि लेख्छौँ। भनेको मुनिको भ्यालुले के गरेन, अहिलेको भ्यालु कुन अनुपातमा बढ्छ त भविष्यमा भने यो भ्यालुबाट हेर, अहिले एबाट पी मा 4 वटा ट्रिप जान्छ, पी को ग्रोथ रेट 3 भने चाहिँ भविष्यमा 12 वटा जस्तो ट्रिप हुन सक्ने रहेछ भन्ने कुरा भयो। एबाट क्यू मा जान्छ कतिवटा भन्दा 6 वटा, त्यसको ग्रोथ फ्याक्टर क्यू को ग्रोथ फ्याक्टर कति भन्दा 4 प्लस एबाट आर मा जान्छ कतिवटा 10 वटा, त्यसको ग्रोथ फ्याक्टर 5 भनेपछि यसले के दियो भन्दा माथिकोले अहिलेको टोटल कति ट्रिप भन्ने कुरा दिन्छ भने मुनिकोले के दियो भन्दा अहिलेको ट्रिपलाई फ्युचरमा लैजाने केले युज गरेर भने रेस्पेक्टिभ ग्रोथ फ्याक्टरले युज गरेर फ्युचरमा लैजाने भ्यालु चाहिँ तलकोले दिने रहेछ। भनेको माथिको अहिलेको एक्जिस्टिङ एबाट बीबाट सीबाट दिएको छ भने कति, अहिलेलाई हामीलाई ए मात्रै दिएको छ, तलकोले अहिलेकोलाई फ्युचरमा लैजाने भ्यालु हुने भयो। यसरी हामीले यो भ्यालु लेख्छौँ र यो भ्यालु कति बेलासम्म सेम हुन्छ भन्दा तिमी जब अगाडिको एबाट भन्ने कुरा हेर्छौ, एबाट जाओस् पीबाट, एबाट पीमा जाओस्, क्यूमा जाओस्, आरमा जाओस्, जेसुकैमा जाओस्, जबबाट एबाट भन्नेको लागि यो फ्याक्टर कन्स्ट्यान्ट हुने भयो।
यदि बी भएर बीबाट भनेको चाहिँ बी वालाको लागि एउटा भ्यालु हुने भयो, सीबाट भन्यो भने सीबाटको लागि एउटा भ्यालु हुने भने यो जब एबाट भनेको छ अहिले क्वेसनमा पनि एबाट पी क्यू र आर निकालेको हुनाले यो फ्याक्टर तीनटैलाई कन्स्ट्यान्ट भयो, एबाट पीलाई एबाट क्यूलाई एबाट आरलाई चाहिँ यो भ्यालु कन्स्ट्यान्ट छ। त्यसलाई पहिला हामीले त्यो फ्याक्टर निकाल्यौँ र त्यो फ्याक्टरले चाहिँ हामीले मल्टिप्लाई गर्दा के निकाल्यौँ भन्दा ट्रिप अफ एपी एक्यू र एआर निकाल्यौँ भने यसरी हामीले यो गर्यौँ भने यो सिम्पलमा बुझेछौ कि नबुझेको केही छ भन है भन, इक्जाम पोइन्ट अफ भ्यू इम्पोर्टेन्ट हो एकदम। नबुझेछौ सजिलो है एकदमै सजिलो, एकदमै छोटो वाला टाइप। बुझेछौ है सर इन्टर जोनल आयो भने नि गर्न पाइन्छ हैन हामीले? पाइन्छ पाइन्छ। अब त्यसको लागि ठ्याक्कै यसपछिको चित्रबाट चाहिँ मैले तिमीलाई त्यो कुरा सिकाइन्छ। जस्तै मानौ यो केसमा एबाट ए भन्ने पनि एउटा कुनै भ्यालु भइदिया, जस्तै एबाट ए चाहिँ मानौ 2 थियो भने चाहिँ माथि T1 के ए के भन्ने बेलामा चाहिँ 22 हुन्थ्यो होला, तल चाहिँ फेरि के आउँथ्यो भन्दा ग्रोथ फ्याक्टर अफ ए भनेको 2 हो इन्टु अहिलेको ट्रिप भनेको 2। योमा इन्टर जोनल आओस् इन्टर जोनल आओ इन्टर जेसुकै आए पनि यही फर्मुलाबाट चाहिँ हामीले गर्न सक्छौँ। ठिक छ है, नबुझेको छ भने भन है फेरि पनि। यो सजिलो भर्सन हो, यो प्राय इक्जाममा यही छोटोवाला दिने गरेको छैन पाइन्छ, योभन्दा अर्को लामोवाला पनि आउन सक्छ जुन हामी अब डिस्कस गर्छौँ। सेम यही तरिकाले सबै अहिले तिमीले एउटा मात्रै फ्याक्टर निकालेछौ त्यो मात्रै 3टा फ्याक्टर निक्लिन्छ होला भन्ने मात्रै पार्ट हो, सेम प्रोसेस कन्टिन्यू हुने। तर यो बुझ्न चाहिँ एकदमै जरुरी छ, नबुझेको छ भने फेरि सोध। सर त्यो इन्ट्रा जोनल सोध्यो भने त्यो हामीले जस्तै ग्रोथ फ्याक्टर अफ मानौ ए छ भने ए इन्टु अब एबाट कति जान्छ त्यो पनि मल्टिप्लाई गर्नु तर लेख्नु पर्ने हैन सर? एकदम तल पनि आउने भयो माथिबाट पनि एबाट एमा आउने बेला माथि पनि जोडिने भयो। इन्टर जोनल भयो भने तल पनि आउने भयो माथि पनि, जस्तै एबाट टोटल 20 ट्रिप निक्लिने ठाउँमा अब एबाट एमा पनि केही जान्छ भने त 22 हुन्छ होला, है माथि पनि आउने भयो तल पनि त्यो भ्यालु आउने भयो। सर त्यो त भने त्यो टोटल दिएकै हुन्छ सर माथि कि हामीले त्यो जोड्दै जाने हो सर? त्यो अहिलेको केसमा तिमीलाई के दियो भन्दा जोन एबाट टोटल 20 निक्लिन्छ भनेर दियो हैन, यो केसमा टोटल दिइहाल्यो। अब यसपछिको केसमा के छ भन्दा जोन 1 बाट कति निक्लिन्छ भन्ने कुरा त हामीले 1 बाट 1 मा 1 बाट 2 मा 1 बाट 3 मा 1 बाट 4 मा गएर जोडेर हामीले भ्यालु निकाल्नु पर्यो। डाइरेक्ट भ्यालु पनि दिन सक्छ अथवा जोडेर पनि आउनु पर्ने हुन सक्छ। अहिलेको क्वेसनमा डाइरेक्ट दियो, अब यो क्वेसनमा चाहिँ के छ भन्दा आफै जोड्दै यो भ्यालु निकाल्दै गर्नु पर्यो। यो माथिको क्वेसन बुझ्यौ, एकदमै सजिलो वाला है, त्यसकै एडभान्स हो तर गाह्रो हुँदैन यो चाहिँ है। तर एकदमै ध्यान इक्जाममा के दिनु पर्यो भने यो फ्याक्टरमा दिनु पर्यो। फेरि पनि भन्छु फ्याक्टरको माथि भनेको अहिलेको अवस्थामा त्यो जोनबाट एबाट हेर्दैछौ भने एबाट टोटल कति निक्लिन्छ, मानव अलिपछि बीबाट हेर्दैछौ भने बीबाट टोटल कति अहिलेको अवस्थामा कति टोटल निक्लिन्छ भन्ने कुरा माथि आउने भयो। मुनि भनेको इच इन्डिभिजुअललाई चाहिँ केले मल्टिप्लाई गर्नु भने त्यसको करस्पोन्डिङ फ्याक्टरले मल्टिप्लाई गर्दै फ्युचरमा लगेको। यो भनेको अहिलेको अवस्थामा एबाट बीमा एबाट एमै छ भने एबाट एमा कति जान्छ इन्टु ए को ग्रोथ फ्याक्टर, एबाट पीमा कति जान्छ इन्टु अनि पी को ग्रोथ फ्याक्टर। यसरी अहिलेको ट्रिपलाई हामीले फ्युचरमा चाहिँ मुनिले लग्यौँ भने एक्जिस्टिङ अथवा प्रेजेन्टको डिभाइड बाई फ्युचरमा लगेको वाला पार्ट चाहिँ हामीले यसरी हामीले फ्याक्टर निकाल्नु। यो फ्याक्टर तिमीले निकाल्यो भने इक्जाममा केही पनि बिग्रिन्न, तर प्रायः जसले यो फ्याक्टर निकाल्नमै मिस्टेक गरेर हुन्छन्, त्यो चाहिँ विचार गर्नु पर्यो। मान्छे यो बुझ्यो है त उसलाई? कोही पनि बुझेन भने बुझ्यो एजम्सन गरेर अगाडि गएँ, अगाडिमा पनि बुझिन्छ केही भयो भने है। अब यो टेबल भनेको के हो? अघि हामीलाई दिएको कति दिएको थाहा छ? यो 1 बाट तिमीलाई 1 बाट 2 अघि 1 लाई हामीले ए ले रिप्लेस गरौँ, 1 लाई ए ले रिप्लेस गरौँ। 1 बाट 1 भनेको हामी अघि ट्रिप थिएन, ए बाट ए को ट्रिप थिएन, ड्यासै भयो। 1 बाट 2 भनेको ए बाट पी मा गएको 10 रहेछ, ए बाट क्यू मा गएको 12 रहेछ, ए बाट आर मा गएको 18 रहेछ। भनेको अघि एउटा लाइनको मात्रै दिएको रहेछ, अघि यसको छोटो भर्सन दिएको। तर अहिले के दियो भन्दा हामी म्याट्रिक्सकै फर्ममा काम गर भने तिमीलाई के ठुलो म्याट्रिक्स दियो है। यसरी हामीले अघिको पार्ट भनेको एकदम छोटो 1 वाला यो लाइन मात्रै दिएको वाला पार्ट भयो, अनि अब चाहिँ अलिक कम्प्लेक्स वाला लामो दियो तर प्रोसेस सेम भयो। त्यो एकदमै विचार गर। र इक्जाममा कसरी दिन्छ भन्दा तिमीहरूको टाइम, यो क्वेसन आयो भने 8 मार्क्स अथवा 10 मार्क्समा आउने हो, टाइम त हेर्नु पर्यो नि हामीले। त्यो गर्नको लागि तिमीले यदि 4x4 म्याट्रिक्स दिएको छ भने यो इन्ट्राजोनल ट्रिप चाहिँ ड्यास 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 दिन्छ, जसले गर्दा हामीले एउटा फ्याक्टर एउटा 4वटा भ्यालु भए पनि कम निकाल्नु पर्यो। तिमीले अल्टिमेटली चाहिँ कतिवटा भ्यालु हुन्छ भन्दा 12वटा भ्यालु हुन्छ है। अल्टिमेटली हामीसँग कति 12वटा भ्यालु। यदि 3x3 दिएछ भने हामीले इन्ट्राजोनल ट्रिप पनि दिन्छ। यसरी हामीले तिमीलाई क्वेसनमा त्यसरी दिएको हुनसक्छ भने सम्झिनु पर्यो।
है यो एउटा पार्ट। अब योमा गर्न सकिन्छ तिमीहरूले गर्न सक्छौ कि सक्दैन चेक गर्नलाई चाहिँ जोन 2 बाट निक्लेको ट्रिपहरु निकाल त। जोन 2 बाट फ्युचरमा कति हुन्छ भन्ने कुरा निकाल ल। बुझ्यौ क्वेशन? तिमीलाई यो टेबल दियो, यो टेबलले चाहिँ यो टेबलबाट 1 बाट 1 1 बाट 2 1 बाट 3 1 बाट 4 का ट्रिप जान्छ भन्ने यो दियो। 1 बाट मात्रै दिएन, 2 बाट पनि दियो, 3 बाट पनि दियो, 4 बाट पनि दियो। भने यसरी हामीले यो टेबल दिएको छ भन्ने कुरा बुझ। फेरि योमा पनि एउटा के छ भन्दा फ्याक्टरले पनि इनिशियल प्रिमिटिभ मेजर्स भएको हुनाले योमा के छ या 1 बाट 2 मा जति गएको छ 2 बाट 1 मा पनि त्यति नै गएको छ है। एउटा एकदमै ध्यान दिनुपर्ने कुरा भने यसले गर्दा यतापट्टिको यो रोको ग्रोथ फ्याक्टर निकाल अथवा कलमको ग्रोथ फ्याक्टर निकाल एउटै आउँछ। अस्ति पनि तिमीले नै भनेका थियौ यदि यो भ्यालु फरक भएमा, यदि यहाँ 12 र यहाँ 10 भइदिया रोको ग्रोथ फ्याक्टर छुट्टै हुन्थ्यो, कलमको छुट्टै हुन्थ्यो। तर हामीलाई अहिलेको पोइन्ट अफ भ्यू चाहिँ त्यसरी दिँदैन है। तर हामीले बुझी के राख्नुपर्छ नि त्यस्तो भएको खण्डमा एफआईजे जुन लेखेको छ फ्याक्टर अफ 1 र फ्याक्टर अफ 2 ओरिजिनको लागि हामीले प्रोडक्सनको फ्याक्टर लिनु पर्यो, डेस्टिनेसनको लागि हामीले के को लिनु पर्यो एट्र्याक्सनको फ्याक्टर लिनु पर्यो। तर यो नर्मली हाम्रो सिलेबसमा धेरै सोध्दैनन्, तर बुझ्न चाहिँ पर्यो। यदि दुईटा भ्यालु फरक भएको कन्टेक्स्टमा हाम्रो फ्याक्टरहरू पनि फरक हुन्छ। त्यो बेलामा आई बाट जे मा जाने भने आई को लागि प्रोडक्सनको फ्याक्टर लिनु पर्यो, जे को लागि चाहिँ एट्र्याक्सनको फ्याक्टर लिनु पर्यो भन्ने सम्झिराख। त्यो हाम्रो एक्जाम पोइन्ट अफ भ्यू त्यो चाहिँ चाहिदैन अहिलेलाई, त्यो चाहिँ सम्झि चाहिँ राख। भनेपछि अब यसमा चाहिँ अब हामी कतिको बुझेछौँ भन्नेलाई 2 वालाको पार्ट गरेर त तिमीहरू अहिले, किनकि यो सबै गर्न लाग्यो भने त एउटा पिरियडै तिमीलाई यसले खान्छ। तर 2 वाला कम्प्लिट मिलायौँ भने चाहिँ हामीले जब जान्यौँ भन्ने बुझिन्छ। 2 वालाको फ्याक्टर चाहिँ सबैको निकाल्नु पर्यो के, त्यसपछि एनालाइसिस चाहिँ 2 को मात्रै गर तिमीहरूले अहिले। गर्दैछौ नि है? एकैचोटि भ्यालु ल्याइछ ल बस। गइरहेछौ नि? गर्दैछ। कहिले मिलाए निकाल्यो क्या भन्ला छु। सर यो 2 बाट 1 मा मात्र निकाल्ने कि 2 बाट अरु पनि निकाल्ने? 2 बाट सबै निकाल। 2 बाट 3 4 सबै निकाल्ने? अच्छा 2 बाट चाहिँ 2 को चाहिँ सबै निकाल। ल
2 बाट 1 मा कति 41 जति आउँछ हो 2 बाट 1 मा 41.45 41.45 क्वेशन देखाउनु न सर एकचोटि तिमीले क्वेशन पनि सबै सारा है भोलि आउने बेला प्र्याक्टिस गरेर आउनु पुरै बाट 3 मा सर 44 तिर हो त्यसको अनि 29 29 एकदम हेरौँ है त 2-3 जनाको निकाल्यौ कोहीले चाहिँ इनिसियलमै नबुझेको वाला कोही छ छैन छैन है त ल म त्यही पनि वाला एकचोटि फेरि भन्छु है अब हेर पहिलो पार्ट हामीलाई के चाहियो भन्दा यो फर्मुलाको लागि t1 बाट 2 मा भन्ने छैन मैले तिमीलाई t2 बाट 1 मा भनेछु भनेपछि t2 बाट 1 मा को भ्यालु चाहियो जुन टेबलमा हुन्छ त्यो भ्यालु टेबलमा छ समस्या भएन फ्याक्टर अफ 1 र 2 चाहियो 2 बाट 1 होस् अथवा 1 बाट 2 होस् हाम्रो लागि के चाहियो भन्दा हाम्रो 1 2 होस् अथवा 2 1 होस् हाम्रो दुवैको लागि फ्याक्टर अफ 1 र फ्याक्टर अफ 2 चाहियो यदि हामीलाई प्रोडक्सन र एट्र्याक्सनको फ्याक्टर फरक भइदिया चाहिँ प्रोडक्सन फ्याक्टर अफ 1 एट्र्याक्सन फ्याक्टर अफ 2 हुन्थ्यो तर अहिलेको लागि के छ भन्दा दुईटै भ्यालु सेम हुन्छ फ्याक्टरको लागि एक्जाम पोइन्ट अफ भ्यू दिनेमा पनि एउटै भ्यालु दिएको हुन्छ त्यो बेलामा चाहिँ फ्याक्टर अफ 1 र फ्याक्टर अफ 2 एउटै भयो कलमबाट गएर अथवा रोबाट गएर एउटै हुन्छ भने 1 फ्याक्टर अफ 1 र फ्याक्टर अफ 2 भयो भनेपछि अब मेन कुरा यो पार्टमा तिमीले यो पार्टमा एकदमै ध्यान दिनु पर्यो त्यो भनेपछि यसले के देखाउँछ भन्दा माथिकोले अहिले के देखायो भने अहिले 1 बाट टोटल कति गइरहेको छ भन्ने कुरा यहाँ हेरेछौँ अहिले मैले तिमीलाई 2 बाटको सोधिरहेको छु भने 2 बाट टोटल कति गइरहेछ भने 10 14 गरेर 2 बाट टोटल अहिले कति गइरहेको रहेछ भने 38 गइरहेको रहेछ भने माथिको फ्याक्टरले के जनाउँछ भन्दा अहिलेको अवस्थामा 2 बाट टोटल कुन 2 बाट 1 मा 2 मा 3 मा 4 मा अहिले 2 बाट 2 मा छैन 2 बाट 1 मा 2 बाट 3 मा 2 बाट 4 मा टोटल अहिलेको अवस्थामा कति गइरहेछ भन्ने कुरा केले जनायो भन्दा माथिको कुराले जनायो अब मुनिको कुराले के जनाउँछ भन्दा टी 2 बाट 1 मा गइरहेको अहिलेको इन्टु त्यसको फ्याक्टर भनेपछि 2 1 को फ्याक्टर टी 2 बाट 3 मा गइरहेको इन्टु 3 को फ्याक्टर प्लस टी 2 बाट 4 मा गइरहेको इन्टु 4 को फ्याक्टर गरेर अहिलेको भ्यालुलाई चाहिँ हामीले फ्युचरमा कति हुन्छ भन्ने कुरा लगेको भने माथिको अहिलेको टोटल तलको चाहिँ फ्युचरमा त्यो हुन सक्ने प्रोबेबल टोटल हामीले राख्यौं यसरी गर्दा तिमीहरुको भ्यालु के आयो भन्दा 2 बाट 1 को लागि टी 2 बाट 1 अहिले 10 रहेछ 10 मा 1 को फ्याक्टर तिम्रो 2 छ
2 को फ्याक्टर तिम्रो 3 छ भने चाहिँ यो यति पार्ट लेख्यो योमा कसैलाई समस्या हुँदैन कुनैमा पनि यो कसैले बिगार्ने कोही पनि हुँदैन समस्या भनेको यो फ्याक्टर लेख्ने बेलामा चाहिँ अहिलेको अवस्थामा T2 बाट है 2 बाट 1 मा 2 मा 3 मा 4 मा 2 बाट टोटल कति जान्छ भन्ने कुरा चाहिँ हामीले हेर्दा त्यो टेबलबाट 38 बाट आयो भने 2 बाट टोटल जाने ट्रिप भनेको 38 यहाँ चाहिँ यो 2 है 2 बाट के हो 38 भयो इन्टु त्यो पार्ट भयो डिभाइडेड बाइ तल हेरौँ 1 बाट अथवा 2 बाट 1 मा जाने ट्रिप भनेको 10 1 को फ्याक्टर 2 प्लस 2 बाट 3 मा जाने भ्यालु भनेको 14 3 को फ्याक्टर 1.5 प्लस 2 बाट 4 मा जाने भ्यालु 14 इन्टु 4 को फ्याक्टर भनेको 1 त्यसले तलको भ्यालुले तिमीलाई के दियो भन्दा 2 बाट फ्युचरमा जान सक्ने भ्यालु भने तलको भ्यालुले दियो माथिको भ्यालुले अहिले 2 बाट टोटल कति गइराछ भन्ने दियो यसरी यो फ्याक्टर तिमीले योमा पनि सेम हो त्यसपछि आएर 2 बाट 3 को लागि पनि त्यही फ्याक्टर हो 2 बाट 4 को लागि पनि त्यही फ्याक्टर हो भने जबसम्म 2 बाट चेन्ज हुँदैन नि तबसम्म यही फ्याक्टर युज गरेर हामीले के गर्नु भन्दा 21 23 24 निकाल्यौं यदि यहाँ इन्ट्राजोनल ट्रिप हुन्थ्यो भने T22 पनि आउँथ्यो 22 आउँथ्यो त्यो बेलामा यहाँ प्लस तलको पार्टमा प्लस समथिङ इन्टु समथिङ भनेर आउँथ्यो भने योमा इन्टरजोनल पनि हुन सक्छ इन्ट्राजोनल पनि हुन सक्छ भन्ने कुरा हो भने चाहिँ यसरी हामीले T2 बाट 1 2 बाट 3 र 2 बाट 4 चाहिँ हामीले निकाल्यौं ल यो नबुझेको अझै छ भने भन है किन यति भएपछि हामीले सबै त्यही तरिकाले रिपिट गर्दै जाने मात्र हो फेरि पनि कोही छ भने सोधिहाल त्यो इन्टरजोनल भएको भए चाहिँ F2 इन्टु F2 हुन्थ्यो हैन सर हो इन्टरजोनल भएको भइदा चाहिँ तिम्रो यो पार्टमा के हुन्थ्यो भन्दा यो यहाँ 3टा भ्यालु छ 3टाको ठाउँमा 4वटा भ्यालु आउँथ्यो 4वटा भ्यालु भने 2 बाट 2 मा गएको भ्यालु इन्टु 2 को ग्रोथ फ्याक्टर तिम्रो यो तलको भ्यालुमा आउँथ्यो अनि माथि चाहिँ टोटल कति हुन्थ्यो 38 को ठाउँमा अब 2 बाट 2 मा पनि 2-4वटा ट्रिप हुन्छ 38 को ठाउँमा पनि थपेर आउँथ्यो है इन्ट्राजोनल ट्रिप दिएको छ भने पनि इन्ट्राजोनल ट्रिप नसम्झेर त्यही तरिकाले जुन तरिकाले अहिले फलो गर्छ त्यही तरिकाले नै अगाडि बढ्ने अनि अगाडि पनि जुन फ्याक्टरहरुलाई मल्टिप्लाई गरिरहेको छ त्यो पनि त्यही F2 इन्टु F2 नै हुन्थ्यो हैन 2 बाट 2 हो भने चाहिँ F2 इन्टु F2 नै हुन्थ्यो किन भन्दा यो भनेको त यो जुन जहाँबाट जहाँ गयो त्यही भ्यालु लिएको 2 बाट 1 भएको छ यसलाई लेख्ने बेला एक्चुअलमा अझ राम्ररी रिफाइन गरेर लेख्ने हो भने यो F2 अगाडि अनि F1 पछाडि लेख्ने हो तर हामीले एउटै भएको हुनाले चाहिँ हामीले F1 F2 मात्रै लेखेछौँ नर्मली फेरि एक्जाम रियलमा हेर्ने भने 2 बाट 1 मा गएको भने चाहिँ अगाडि त 2 बाट हो त्यसले गर्दा अगाडि चाहिँ 2 लेख्दा रिकमेन्ड गरिन्छ पछाडि 1 लेख्दा रिकमेन्ड गरिन्छ तर अगाडि पछाडि भए पनि फरक परेन भनेर रियलमा त 2 अगाडि 1 पछाडि योमा 3 अगाडि 1 पछाडि भयो चाहिँ 2 आयो भने 2 बाट 2 हो भने F2 इन्टु F2 भनेर हामीले चाहिँ गर्छौं यही तरिकाले हामीले गर्छौं ठीक छ नबुझेकोले सोध है अब सर भन सर यसो बुझ्दा हुन्न हामी माथि जुन जोड्छौं नि त्यो जुन जोड्छ जस्तै माथि हामीले 10 14 14 जोड्यो नि तल त्यही 10 14 14 उड्दो रहेछ अनि त्यसको फ्याक्टरले मल्टिप्लाई गर्ने त रहेछ हैन सर हो एकदम एक्ज्याक्टली माथि भनेको मैले डाइरेक्ट 38 किन लेखेको भन्दा अब डाइरेक्ट 38 भनेकै तिमीले भनेको तरिकाले 10 + 14 + 14 हो माथि चाहिँ यो 10 14 भनेको अहिलेको माथि चाहिँ अहिलेको डिभाइडेड बाइ तल भने माथि जे जोड्छौ त्यसको करस्पोन्डिङ फ्याक्टर 10 इन्टु त्यसको फ्याक्टर 14 इन्टु त्यसको फ्याक्टर प्लस 14 इन्टु त्यसको फ्याक्टर गरेर तल चाहिँ इन्टु फ्याक्टर हुने भए माथि चाहिँ जस्ट त्यो मात्र जोड्ने भए तिमीले भनेको तरिकाले बुझ्दा पनि हुन्छ माथि त्यसमा जोड्ने तल चाहिँ हरेकलाई फ्याक्टरले मल्टिप्लाई गर्दै राख्ने राम्रो त्यो तरिकाले बुझ्दा पनि हुन्छ मैले ग्राभिटी मोडल चाहिँ त्यसरी भन्थे यो पनि ठीक छ राम्रो लजिक हो है त्यो चाहिँ ठीक छ नबुझेको कोही छौ बुझ्ने छौ भन्दा नबुझेको कोही छौ कोही पनि बोलेनौ भने चाहिँ मैले बुझ्यो भन्ने एजम्पसन गर्छु यो बुझ्नु भनेको तिमीले ग्राभिटी मोडल जुन कम्प्लेक्स वाला छ त्यो पनि बुझ्नु सरल नै हो किन त्योमा पनि फ्याक्टर हो मेन त्यो हिसाबले हेर्नु त्यो त हामी डिस्कस त गरिहाल्छौँ यसरी तिमीले के गर्यौ F1 वाला निकाल्यौ 2 वाला निकाल्यौ 3 वाला निकाल्यौ सबै कुरा निकाल्यौ अब हाम्रोमा क्वेशनमा के दिएको छ याद गरेछ भन्दा 1 बाट 2 र 2 बाट 1 सेम भ्यालु छ 1 बाट 3 र 3 बाट 1 सेम भ्यालु छ 1 बाट 4 र 4 बाट 1 पनि सेम भ्यालु छ भनेपछि अब हामीले चाहिँ यो गर्दा के गर्नु पर्यो भन्दा हामीले यहाँ देख्दा के आयो 2 बाट 1 41.45 आयो 1 बाट 2 36.4 आयो भनेपछि दुईटामा भ्यालु फरक पर्यो भनेपछि हामीले त्यसलाई चाहिँ एभरेज गरेर राख्न रिकमेन्ड गर्छौं है सम्झिराख
यदि क्वेसनमा चाहिँ सिमेट्रिकल दिएको छ भने त 1 बाट 2 इक्वल्स टु 2 बाट 1 दिएको छ भने नि त्यो बेलामा चाहिँ हामीले फाइनल टेबल पनि के गरेर राखिदिनु पर्यो भन्दा दुईटालाई इक्वल गरेर राखिदिनु पर्यो। त्यो चाहिँ एकदमै विचार गर्नु पर्यो। यदि क्वेसनमै दुईटा भ्यालु फरक फरक दिएको छ भने चाहिँ हामीले अघि भने जस्तो एउटामा अनि के अरे F1 पनि के हुने भयो भन्दा प्रोडक्सनको फ्याक्टर र एट्र्याक्सनको फ्याक्टर फरक हुने भयो। तर नर्मल्ली हामीले त्यस्तो वाला चाहिँ रियल लाइफमा काम गर्छौँ भने इक्जाम अथवा पोइन्ट अफ भ्यू चाहिँ दुईटै इक्वल दिन्छ। इक्वल दियो भने T12 इक्वल्स टु T21 बनाइदिनु पर्यो हामीले। भनेपछि एउटामा 37 छ एउटामा 42 छ भने एभरेज लिएर हामीले चाहिँ राख्नु पर्यो र जुन भनेको यो टेबल भन्छ। यो भनेको बुझ है, यो दुईटा तरिकाले बुझ, एउटा इक्जाम पोइन्ट अफ भ्यू बुझ, एउटा रियल लाइफ पोइन्ट अफ भ्यू बुझ। किन यो गर्यौँ भन्दा क्वेसनमा हामीलाई दिएको 1 बाट 2 र 2 बाट 1 को भ्यालु एउटै छ भने इन्टरचेन्जको तरिकाले दिएको छ भनेको त डिरेक्सनल मुभमेन्ट भन्दा पनि इन्टरचेन्ज कति आदान प्रदान हुन्छ त एक र दुई बिचमा भन्ने दिएको हुनाले हामीले अबको फाइनल भ्यालु पनि 1 2 इक्वल्स टु 2 1 राख्नु पर्यो। प्राय इक्जाममा यही पाराले आउँछ। तर रियल लाइफमा त 1 बाट 2 जाने भ्यालु र 2 बाट 1 आउने भ्यालु फरक हुन्छ होला। त्यो फरक भयो भने अघिको फ्याक्टरहरुमा पनि 1 बाट 2 जानको लागि ग्रोथ फ्याक्टर अफ 1 प्रोडक्सनको इन्टु 2 एट्र्याक्सनको गर्थ्यौं। 2 बाट 1 जानलाई 2 प्रोडक्सनको इन्टु 1 एट्र्याक्सनको गर्थ्यौं। त्यो बेलामा चाहिँ दुईटै भ्यालु क्वेसनमा पनि फरक भएको हुनाले त्यो बेलामा यसो एभरेज गर्न पर्दैन। रियल लाइफमा पनि हामी कमै गर्छौं। तर यो फ्र्याटर मेथड भनेको इनिशियल मेथड भएको हुनाले चाहिँ किताबहरुमा अथवा सिलेबसमा भएको भनेको युनिफर्म भ्यालु हुन्छ जसलाई चाहिँ हामीले एभरेज गरेर राखिदिनु पर्छ। त्यो सम्झ्यौ। ठीक छ हैन? यो पनि बुझ्यौ? बुझ्यौ है? बुझ्यो सर। ल अब के गर भन्दा यो एउटा पार्ट फेरि हाम्रोमा रिपिट भइराख्ने पार्ट के भन्दा अब हेर अघि हामीले एभरेज नगरेको भए त मिल्न आउँथ्यो। अब हामीले एभरेज गरेको हुनाले के भन्दा 1 बाट 2 मा 2 बाट मिल्न आउन सक्थ्यो है, आउँछ जरुरी छैन। 1 बाट 2 मा र 2 बाट 1 मा चाहिँ तिम्रो के छ यो भ्यालु भन्दा 40 40 राखेथौ। अब डेसिमलले पनि कहिले फरक पार्ला भने चाहिँ यो 40 राख्दा तिम्रो टोटल अहिलेको एक्जिस्टिङ 1 बाट टोटल कति निक्ल्यो 78 निक्ल्यो, 2 बाट 100 निक्ल्यो, 3 बाट 59 निक्ल्यो, 4 बाट 47 निक्ल्यो। भने फ्युचरमा कति निक्लिनु पर्ने हो 80 114 फेरि मिलेन नि भने सेम ग्रोथ फ्याक्टर निकाल्ने र सेम प्रोसेस चाहिँ हामीले फेरि सुरुवात गर्नुपर्छ भन्ने कुरा हो। किन गर्नु पर्यो भन्दा जबसम्म हामीले एभरेज ग्रोथ फ्याक्टर भनौं अथवा फर्नेस भनौं अथवा यही फ्याटर भनौं कति बेलासम्म गरिन्छ ट्रायल भन्दा जबसम्म हामीले सोचेको टार्गेट मिट हुँदैन। सोचेको टार्गेट त 1 मा चाहिँ 80 पुराउने हो, 2 मा 114 पुराउने हो, 3 मा 48 पुराउने हो र 4 मा चाहिँ 38 पुराउने हो। त्यो नपुग्ने जेलसम्म हामीले के गर्नु पर्यो भन्दा यो प्रोसेसलाई रिपिट गरिराख्नु पर्यो। भने यहाँबाट फ्याक्टर निक्ल्यो, फ्याक्टर निक्लेपछि हामीले के गर्यो भने सेम तरिकाले चाहिँ अघिकै तरिकाले अब फ्याक्टर निक्लेपछि अब के हुने भयो अब योमा अघि फ्याक्टर एउटा भ्यालु थियो अब चेन्ज हुने भयो। फेरि यो प्रोसेसलाई रिपिट गरिराख्नु पर्यो। भने यसरी फ्याटर मेथड पनि हामीले रिपिटेसन मेथड हो भन्ने चाहिँ हामीले सम्झिनु पर्छ। भन्ने यसरी हामीले चारवटा मेथड पढ्यौं। ठीक छ? अब यो लगाएर त गर्न सक्छौं। एक्जाममा त यो एउटै इटरेसन यत्रो लामो हुँदो रहेछ। हामीहरूले एउटै इटरेसन मात्र गर्दैन के गर्ने एक्जाममा? नर्मली त्यही भन्दैछु। नर्मली हामीले के भन्छौँ भन्दा यदि 3x3 म्याट्रिक्स हो भने चाहिँ हामीले प्राय क्वेसनमा दिएको पनि हुन्छ कहिले कहिले ओन्ली 2 इटरेसन लेख्छ। होइन भने चाहिँ हामीले दुईटा इटरेसन गर्नु पर्यो। यदि 3x3 यदि कोही मान्छेले 4x4 म्याट्रिक्स दिएको छ त यही क्वेसन दिएको छ भने हामीले के गर्नु पर्यो भन्दा एउटा यो भ्याउनु पर्यो। कम्प्लिट भएर चाहिँ हामीले के बनाइनु पर्यो यो टेबल बनाइनु पर्यो। त्यसपछि एउटा दुईटा इनिसिएसन जस्तै 1 वाला गरेर सिमिलर प्रोसेस निड टु बी क्यारिड आउट भनेर छोड्दियौ। नत्र भने यदि मैले क्वेसन दिए भने जस्ट परफर्म ओन्ली 1 इटरेसन भनेर लेखिदिन्छु त्यहाँ है। अथवा अर्को अप्सन तिमीलाई के हुन्छ भन्दा एउटा गर्नु, एउटा गरेपछि चाहिँ जस्तै यहाँबाट चाहिँ यो टेबल बनायो, यो टेबलबाट 1 बाट 2 वालाको भ्यालु निकाल र केही पेज छोड टाइम बच्यो भने अर्को सेकेन्ड इटरेसन गरिदिनु पछि, होइन भने नगर्नु। किनभने नर्मली इटरेसनको पार्टमा पनि के हुन्छ भन्दा पहिलो इटरेसन भनेको जस्तै 8 मार्क्सको क्वेसन हो भने चाहिँ कसैले पनि बराबर इटरेसनलाई मार्क्स राखेका हुँदैन। पहिलो इटरेसन मिलाउनेलाई 6 मार्क्स राख्छन्, दोस्रो इटरेसन मिलाउनेलाई 2 मार्क्स राख्छन् अथवा 5 मार्क्स 3 मार्क्स राख्छन्। भने चाहिँ पहिलो इटरेसनमा प्रोसेस हो, दोस्रो भने चाहिँ त्यही प्रोसेसलाई रिपिट गर्ने हो नि। त्यसले त कसैले पनि दोस्रो इटरेसन र पहिलो इटरेसनलाई बराबर मार्क्स राख्दैनन्। तसर्थ तिमीले पहिलो इटरेसन चाहिँ हरेक प्रोसेस देखाइनु पर्यो। दोस्रो इटरेसन 4x4 आयो भने ब्र्याकेटमा परफर्म ओन्ली 1 इटरेसन लेख्छन् धेरैले, लेखेनन् भने चाहिँ पनि अलिअलि प्रोसेस सुरु गरिदिनु छोड्दिनु। किनभने यसलाई तिमीलाई चाहिँ एउटा के अरे 8 मार्क्सको क्वेसनलाई लाग्ने 18 मिनेट हो, 18 मिनेटको ठाउँमा धेरै मिनेट लाग्छ। त्यो भएको हुनाले त्यो पनि विचार गर्नुपर्छ। तिमीले भनेको कुरालाई हामीले चाहिँ एउटा गर, यसपछि यो टेबल निकाल अनि एउटा भ्यालु 1 बाट 2 को निकाल, सिमिलर प्रोसेस निड टु बी क्यारिड आउट अन्टिल ग्रोथ फ्याक्टर इज इक्वल्स टु 1 भनेर छोड्दियौ। सेम यही क्वेसनमा
ओन्ली 2 इरिटेसन भनेको छ सर। त्यही भनिरहेको छ त, यही क्वेसनमा 2 भनेछ भने त तिमीले दुईचोटि गर्नु पर्यो कि दुईचोटि गर्नु पर्यो। फेरि पनि भनेछ है, तिमीलाई दुईचोटि भनेको पनि छ, कहिले कहिले क्वेसनमा टाइम पनि पुग्दैन। त्यो बेलामा तिमीले के गर्नु पर्यो पहिला भन्दा, एउटाको पहिलो इटरेसन भ्याएपछि अरू क्वेसन गर, अनि लास्टमा यो ल्याएर गर। किन भन्दा म पर्टिकुलरली प्रायः चाहिँ 6+2 राख्छु, अनि अझ कहिले कहिले त 7+1 राख्छु भने पहिलो इटरेसन मिलाउनलाई 7 मार्क्स दिने, दोस्रो इटरेसनमा त्यहीको प्रोसेस हो, त्यसलाई 1 मार्क्स 2 मार्क्स मात्रै राखौँ भन्ने होला। कसैले 5+3 5+3 गर्नुहुन्छ, दोस्रो इटरेसनलाई धेरै टाइम लाग्छ, धेरै हुन्छ र पहिला अरू क्वेसन भ्याऊ अनि बल्ल लास्टमा फर्क। किन 1-2 मार्क्सलाई उनीहरू कहिले कहिले यही गर्दा तिम्रो 8 मार्क्स छुट्ला होइन। त्यसले गर्दा पहिला अरू गर अनि पछि बल्ल ब्याकमा फर्क्यौ कि यो पार्ट चाहिँ। ठिक छ है। यो क्वेसन चाहिँ तिमीले एक्चुअली सर यो मोटा यही क्वेसन हो तिमीलाई आएको होइन, त्यही भएको हुनाले यही क्वेसन गर्नु है, एकचोटि प्र्याक्टिस गर्नु। अनि ठिक छ, योसँग नबुझेको केही छ? छैन सर, छैन।